विद्या नै वैष्णव विधि हो, जसलाई नारायण कवच भनिन्छ। अनि नारायण कवचको विधिबाट मलाई सबै कुराहरू बताउनु भयो। त्यसपछि जुन विश्वरूपलाई भगवान इन्द्रले वध गर्नुभयो, ब्राह्मण भएर ब्राह्मणको आफ्नो नित्य कर्ममा नरहने, धर्मको आडमा दुई तरहको व्यवहार देखाउनु भयो। जुन विश्वरूपले यता जुन राक्षसलाई पनि सँगसँगै लिनुभयो, यतातिर देवतातिर पनि सँगसँगै लिनुभयो। र त्यस्तो व्यवहार देखिसकेपछि स्वर्गको राजा इन्द्रले उहाँलाई वध गरिदिनु भयो। र ब्राह्मणलाई वध गरिसकेपछि ब्रह्म हत्या लाग्दछ। त्यो ब्रह्म हत्याको दोष लाग्दछ, गौ हत्या, ब्रह्म हत्या। अब ब्रह्म हत्या लगाइसकेपछि ओहो, मैले वध गरिसकेपछि मैले ठुलो भुल गरेँ, मेरो ठुलो अपराध हो, हे भगवान अब मैले के गरौँ भनेर त्यो ब्रह्म हत्याको दोषलाई चाहिँ 4 भागमा विभाजन गर्नुभयो। 4 भागमा एउटा पृथ्वीलाई दिनुभयो। पृथ्वी भन्ने बित्तिकै जुन ठाउँमा मरुभूमि, जुन ठाउँमा अहिलेसम्म ब्रह्म हत्याको दोष लागेको हुनाले मरुभूमिमा केही पनि झारसँग पनि उम्रिँदैन, त्यो ब्रह्म हत्याको दोष, त्यो ब्रह्म हत्याको एउटा पृथ्वीलाई दिनुभयो। अर्को जललाई दिनुभयो। जलमा पानीमा जहिले पनि त्यो फिन आउनुको कारण भनेको त्यही ब्रह्म हत्याको दोष हो। पानीमा जुन फिन आउँछ, नदीहरूमा, धारामा जुन पानीमा फिन आउनुको त्यो ब्रह्म हत्याको दोष हो। अनि अर्को जुन वृक्षलाई दिनुभयो, ब्रह्म हत्याको दोष 4 भागमा बाँडिदिनुभयो। वृक्षमा काटेपछि, वृक्षलाई काटेपछि त्यहाँबाट चोप आउँछ, त्यो चोप अनिवार्य आउँछ हो, त्यो चाहिँ वृक्षलाई दिनुभयो ब्रह्म हत्याको दोष भाग लगाएर। अनि अर्को चाहिँ एउटा चाहिँ स्त्री महिला जातिलाई दिनुभयो। त्यही भएको हुनाले महिलाहरूको चाहिँ मासिक धर्म भन्छ, महिलाहरू चाहिँ महिना दिनमा चाहिँ रसोला हुनुपर्ने, त्यो चाहिँ त्यही ब्रह्म हत्याको दोषको कारण जुन भगवान इन्द्रले चाहिँ 4 भागमा त्यसरी विभाजन गर्नुभयो। अनि यस्तो किसिमको जुन विश्वरूपको पिता त्वष्टाले मेरो छोरालाई यसरी वध गर्ने, मेरो छोराको वध गर्ने भनेर जुन इन्द्रलाई नै नाश गर्ने खालको जुन हवन गर्नुभयो। हवन गरिसकेपछि त्यो हवनमा चाहिँ वृत्तासुर भन्ने एउटा चाहिँ जुन राक्षस उत्पन्न भयो। हवन गरिसकेपछि वृत्तासुर उत्पन्न भएर के कामले आराधना गर्नुभयो भनेपछि उसले त
यस्तो किसिमको शक्तिहरू देखा पऱ्यो कि आइ गर्दाखेरि नि विश्व संसारै देखिने त्यस्तो किसिमको दैत्य निस्क्यो अनि उसले आफ्नो किसिमको असरहरू लिन थाल्यो सारा देवतालाई डर भयो हरि शरण पापबाट हरि शरण मानवको कल्याण गर्न प्राणीको रक्षा गर्न जुन भगवानको अवतार हुनु भएको छ भगवानले यो रक्षा गर्नुहुन्छ हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री लक्ष्मीनारायण भगवान को श्रीमद् भागवत पुराण को श्री उग्रचण्डी माई को समस्त ग्रामादि देवताहरू को श्री सम्पूर्ण भक्तजनहरू को श्री हरै नमः। अब यो जुन षष्ठमा कन्दको अन्तिम 18 र 19 अध्यायमा कति कथा बयान हुन्छ भनेदेखि यो जुन सविता सत्य सावित्री देवती त्रयी अग्निहोत्र परशुराम चन्द्रमास्य 8 सन्तान जन्म दिनुभयो अनि दितिको घरबाट प्रहलाद बलिको उत्पन्न भयो राजा बलिले आफ्नो आसनबाट चाहिँ उनले 100 पुत्रहरू उत्पन्न गरे सबैभन्दा ठुलो दिन बाणासुर भन्ने थियो अनि बाणासुरले चाहिँ भगवान शङ्करको आराधना गरेर उनले चाहिँ आराधना गर्दाखेरि मलाई 1000 हात सरहको बल दिनुहोस् भनेर चाहिँ बाणासुरले त्यसरी चाहिँ आराधना गरेको थियो अनि भगवानसँग वर माग्नु भएपछि आफ्नो पति प्रसन्न भएपछि दितिले के गरिन् भने मलाई अब दितिले भगवानको आराधना गरेर बस्नुभयो दितिले आराधना गरेपछि वर माग भनेर चाहिँ भगवानले भन्नुभयो वर मागेपछि मलाई वर दिने भएदेखि मलाई यस्तो किसिमको शक्ति दिनुहोस् कि जुन मेरो छोरो जन्मियोस् मेरो घरबाट त्यो छोराले स्वर्गको राजा इन्द्रलाईसँग पनि वध गर्न सक्छ इन्द्रलाई पनि मार गर्न सक्ने खालको छोरो हो जन्म होस् भनेर त्यसो त्यसरी अर्काको नाश्योस् अर्काको बिग्रियोस् भनेर कहिले पनि त्यस्तो किसिमको त्यो ढङ्गले पूजाआजा गरियो त्यो ढङ्गले पूजा गरियो भने त्यो सम्पूर्ण दोष आफ्नो अरूलाई बिगार्ने व्रत हुँदैन अरूलाई बिगार्ने व्रत हुँदैन अरूलाई गाली गर्दा हिंसा हुँदैन अरूलाई गाली गर्दा हिंसा हुँदैन यसरी अर्काको नाश होस् अर्कोको बिग्रियोस् शत्रु नाश होस् अथवा फलानुको बिग्रियोस् भनेर कहिल्यै पनि भगवानको थानमा पूजाआजा गर्नु हुँदैन सबैको राम्रो होस् बरु शत्रुको पनि बुद्धि फिरोस् र मृत्यु भएर आओस् भन्ने गरेका छ नि हामी गुरु ब्राह्मणले चाहिँ त्रिकुलाएर भक्तलाई चुनाखेरि मन्त्रात सबला सन्तु पुरा सन्तु मनोरथा शत्रुना बुद्धिनाश अस्तो मृत्यु न उदय भव शत्रुको पनि बुद्धि फर्केर मृत्यु भएर आओस् हो त्यसरी हामी भन्नुपर्छ शत्रुको नाश होस् भन्न थाल्नु पर्दैन उसले गरेको कर्म उसकै नाश हुन्छ दिदीले त्यस्तो कुरा पो गर्दैन अनि त्यसो भएदेखि नीति नियममा बस्नुपर्छ नीति नियममा बस्न सकिनौ भने तिमीले गरेको व्रत चाहिँ भङ्ग हुन्छ है आफूले गरेको व्रत आफै भङ्ग नाश हुन्छ भनेर अनि के भनेर आए भनेदेखि दिनौ नुहाउनुपर्छ झुटो कुरा मुखबाट बोल्नै हुँदैन त्यसपछि हात गोडाको नङ काट्नुपर्छ अनि त्यसपछि आएर चाहिँ जुन रिस कहिले गर्नु हुँदैन अनि नधोएको वस्त्र लाउनु हुँदैन टोयलेटमा गएको र राति सुतेको वस्त्र अशुद्ध हुन्छ अनि त्यति गरिसकेपछि रसवाला स्त्रीले दिएको छोएको खानु हुँदैन त्यो जसले पनि सबैले खानु हुँदैन अनि बिहान बेलुका सायङ्कालमा सुत्नु हुँदैन
बिहान पनि सायङ्कालमा सुत्नु हुँदैन, बिहानको सायङ्कालमा, बेलुकाको पनि सायङ्कालमा सुत्नु हुँदैन। अनि चिसो गोडा पारेर सुत्नु हुँदैन। गाई, ब्राह्मण, लक्ष्मी सारा प्राणीहरूको चाहिँ रक्षा गर्नुपर्छ, सबै प्राणीलाई दया गर्नुपर्छ। अनि लक्ष्मीनारायणको आराधना गर्नुपर्छ, शिवको आराधना गर्नुपर्छ। अनि त्यसपछि आएर जङ्गली जनावरदेखि सारा प्राणीहरूको चाहिँ रक्षा गर्नुपर्छ भनेर यसरी वरदान दिएको थियो। आज्ञालाई बिगार्नलाई खोजेको व्रत के को पुरा हुन्छ। अनि इन्द्रले पनि यिनको व्रत कहाँनिर गएर चाहिँ बिगारिदिउँ भनेर यसो निहालेर हेरिरहेको थिए। एक दिन दितीले व्रत भङ्ग गर्नलाई चाहिँ इन्द्रले पनि षड्यन्त्र गरिरहेको थिए। दितीले त्यो कुरो थाहा पनि पाइनन्। अनि दितीले गोडा नधोइकन ओछ्यानमा गएछन्। त्यस कारणले गोडा धोएर मात्रै ओछ्यानमा जानुपर्छ। अब धार्मिक हिसाबले पनि गोडा धोएर चुल्हामा जानुपर्छ, स्वास्थ्यको हिसाबले पनि गोडा धोएर मात्रै चुल्हामा जानुपर्छ अथवा ओछ्यानमा जानुपर्छ। किनभने गोडा फोहोर हुन्छ, गोडामा चाहिँ फोहोर के टेकेर आएको हुन्छ। त्यसमा त्यही हाम्रो शरीरमा पर्छ। अझ राति सिरकमा पऱ्यो भने त मुखमा पनि पर्न बेला लाग्दैन। त्यस कारणले त्यो हिसाबले पनि अनि दिदीलाई भइसकेपछि उनको व्रत सबै भङ्ग भयो। व्रत भङ्ग भइसकेपछि अनि उनको छोरो त भयो, तर इन्द्रलाई मार्ने छोरो चाहिँ भयो, उनको व्रत भङ्ग भयो। र यसरी लक्ष्मीनारायणको पूजा गर्नु मदेखि प्रसन्न हो। श्री नारदवाद भातवेरम निहजैनाम क्रूराम नृत्यनाम हिरण्यकशिपी राजन्य पर्यन्तं गिरिशतम आहम चेत रूपान्तरम सन्त्रिकाचनतम उपजलभयतम तत्सम। कुनै छोरो कस्तो भएर जन्मिन्छ, कुनै छोरो कस्तो भएर जन्मिन्छ, कुनै छोरी कस्तो भएर जन्मिन्छन्, कुनै छोरी कस्तो भएर जन्मिन्छन्। जसरी हाम्रो हातको अम्ला यो 5 वटा दाहिने हातमा छ, 5 वटा देब्रे हातमा छ। यही अम्ला पनि कोही लामो छ, कोही छोटो छ, कोही सानो छ, झिउ छ, कोही मोटो छ। त्यस कारणले यो शरीरमा पनि भिन्न भिन्न किसिमको देह हुन्छ, भिन्न भिन्न देहमा आफ्नो हुन्छ, रूप हुन्छ। त्यस कारणले भगवानको निन्दा कहिले कसैले गर्नु हुँदैन। चाहे जसले जुन धर्म मानोस् उसको आफ्नो सो विचारले मानोस्, उसले जस्तो किसिमको गरोस् उसको कुरा हो। त्यस कारणले भगवानको निन्दा कहिले गर्नु हुँदैन। अनि भगवानको निन्दा गर्नाले ब्रह्माहरूले पनि राजा बेललाई तामिसले नरकमा हालिदिए। अज्ञानले गर्दाखेरि मानिसले दुःख पाइरहेका हुन्छन्। यो संसारमा सबभन्दा दुःखको कुरा के भन्दाखेरि नबुझ्ने सबभन्दा ठुलो दुःखको कुरा नबुझ्नु। अब नबुझ्दाखेरि केही कुरा थाहा हुँदैन। त्यस कारणले यो जुन अज्ञानले गर्दाखेरि मान्छे दुःख पाइरहेको हुन्छ। शिशुपाल पूर्वजन्ममा भगवानका पार्षद थिए, विप्रको श्रापले गर्दाखेरि उसको पद भ्रष्टाउन गयो। अनि शिशुपालका दिदीका छोरा थिए। अनि हिरण्यकशिपुको जेठो हिरण्यक्ष कान्छो थियो। हिरण्यकशिपुलाई जुन भगवान नृसिंह अवतार भएर चाहिँ वध गरेको छ, यो पछिल्लो अध्यायमा आउनेछ। अनि प्रहलादको मार्दा अनेक किसिमको यातना भिरबाट खसाल्दा, हिर्काउँदा, कुट्दा, गाली गर्दा पनि उनले भगवानको नामले जप्न छैनन्। त्यस कारणले अज्ञानले मानिसहरू दुःख पाइरहन्छन्, अज्ञानले मानिसहरू दुःख पाइरहन्छन्। रोग लाग्ने गरिकन खाना खाइरहन्छ, रोग लाग्ने गरिकन खाना खाइरहन्छ। यो मान्छे अज्ञानी हुन्छ। अनि झन् आजभोलि त जताततै अब पार्टी भनेको छ, भोज भनेको छ, भतर भनेको छ, अब के भनेको छ। अनि केही खानेकुरा त्यस्तै खान, त्यहाँ पनि खाने, उहाँ पनि खाने, उहाँ पनि खाने। यो पेटले ठेल्न नसक्ने गरी खाँदाखेरि केही खानाले रोग लाग्छ। रोग लाग्नुको धेरै कारण छ। एउटा रोग लाग्नुको कारण भनेको खानामा हामीले एकदम होस पुर्याउनुपर्छ। सात्विक ब्रह्म भोजन खानुपर्छ, सात्विक ब्रह्म भोजन। त्यस कारणले यो खाना पाइयो भनेर त्यसरी भाव खानु हुँदैन। अनि यो भगवानद्वारा आफ्नो दाजु मारिसकेपछि हिरण्यकशिपुलाई त्यो भित्रदेखि जलिरहेको थियो। मेरो दाजु मार्ने यी देवताहरूलाई एक दिन म संसारबाट नष्ट पार्छु, देवता विहीन पार्छु भनी भित्रभित्रै त्यो क्रोधले तम्तमाइरहेको थियो। बेला बेलामा चाहिँ आगोको ज्वाला जस्तो निकाल्थ्यो। देवताहरूलाई सारा नष्ट गर्नुपर्छ भनेर त्यो हिरण्य जुन कशिपु त्यस्तै क्रोध भइरहेको थियो। अनि
कहिले उसको मुख हेर्नै नसक्ने जस्तो अवस्था देखा पर्थ्यो। राता राता आँखा पारेर क्रोधित भएर अनि त्यसपछि आएर चाहिँ दैत्य दानव हो। देवताले हाम्रो वंश नाश गर्यो। अब देवतालाई पनि हामीले नाश गर्नुपर्छ, देवगणलाई पनि मार्नुपर्छ। ब्रह्म क्षेत्री गएर ब्राह्मण क्षेत्री यो सारा यस्ता यज्ञ भूमिमा गरेका होममादि ब्राह्मणले गरेका कर्महरू अथवा मन्दिरमा गरेका कर्महरू जुन अब चाहे बौद्ध धर्मका होस् चाहे हिन्दू धर्मका सम्बन्धी कुरा होस् सबै धर्मका धर्महरू नाश गरिदिनुपर्छ। गौ गाईहरूलाई चाहिँ हत्या गरिदिनुपर्छ भन्ने खालको उसका चाहिँ जुन दैत्यहरूलाई अरन थाल्यो। अनि त्यसपछि आफ्नो स्वामीले आराको कुरा गरेपछि दैत्यका ती दानवहरूले सबै त्यसैको बध गर्न थाले, हत्या गर्न थाले। ग्रामपुर ग्राम उद्यान आश्रममा झोपडीमा आगो लगाउन थाले, विध्वंस गर्न थाले। फल फलेको वृक्षहरू भाँच्न थाले। त्यो कलकलाउनु भएर उमो गइरहेको वृक्षको हाँगो भाँचिन थाले। त्यो फल फलेको वृक्ष चाहिँ पाक्दै नपाएकिकन त्यो बाँदरले जस्तो हल्लाएर चाहिँ सबै धार्न थाले। फलेको फल पाकेर खानु राम्रो कुरा हो। अनि विध्वंस गर्न थालेपछि देवताहरू स्वर्ग छाडेर गुप्त रूपमा चाहिँ पृथ्वीमा आएर बास गर्न थाले। हिरण्यकशिपुले आफ्नो कुटुम्बलाई सम्झाउन लाग्यो, आफ्नो आमा दिदीलाई शोक नगर। उनको आमा चाहिँ दिदी भए पनि हिरण्यकशिपुको चाहिँ त्यस्तो किसिमको यो स्वभावले गर्दाखेरि दिदी अत्यन्तै निराश थिइन्, अत्यन्तै निराश। ओहो मेरो छोराले यस्तो किसिम हुन त भगवान्ले हिँड्दै कश्यप ऋषिले हिँड्दै वरदान दिएको थियो, दुईटा छोरा हुनेछन्। त्यो दुईटा छोरो अत्यन्तै बदमास हुनेछन्, तर दुईटा छोराबाट जन्मेको नाति चाहिँ अत्यन्तै सज्जन भगवानको भक्त हुनेछ भनेर हिँड्दै कश्यप ऋषिले वरदान दिएको थियो। अनि आफ्नो शरीरभन्दा पनि फरक छ, जसरी गाईमा कुरे पनि यो दृश्यहरू कुहिरहेको हुन्छ। अनि जुन शत्रुद्वारा मारिएको सबै जातिलाई त्यसलाई घेरेर रहेको हुन्छ। तिनको शरीरमा रगत रानीहरू पतिको पाउसम्म तर रोइरहेका हुन्छन् सबै रहेछ। र यसरी अनि एउटा उसिनार देशमा राजा सुयोधन राज्य गरिरहेका थिए। त्यहाँ शत्रुद्वारा मारियो, आफ्नो जुन युद्ध गर्नको ठाउँमा शत्रुले चाहिँ मार्यो। शत्रुले मारिसकेपछि रानीहरू अत्यन्तै शोक गरेर रुन थाले। ओहो हाम्रो स्वामीको निधन भयो, शत्रुले मार्यो, अब हामी के गर्ने होला भनेर त्यहाँ जलाउन खोजिरहेको थियो, जलाउन पनि दिएन। हामी त हाम्रो पतिलाई छोड्दैन, अब दाह संस्कार गर्न पर्यो, दाह संस्कार गर्न दिएनन्। अनि तिनको शरीरमा रगत छाउँदै रानीहरूले पतिको पाउ समातेर बसेर रोइरहे। अनि त्यही बेलामा सारा शोकाकुल भयो। अनि सबैको विलाप सुनेर यमराज चाहिँ त्यहीँनिर बालकको रूप धारण गरेर प्रकट भएर आए। अनि त्यो रानीहरूलाई सम्झाउन थाले। त्यो सानो बालकले ए तिमीहरू कसको लागि रोएको, शरीरको लागि रोएको हो भने शरीर मृत्यु भइसक्यो, नाश भइसक्यो, अब शरीर बाँचेको छैन, त्यो त दुर्घटना आयो भने दुर्गन्ध पो हुन्छ। आत्माको लागि रोएको हो भने आत्मा उडेर गइसक्यो, आत्मा अब बाँकी छैन भने चाहिँ कसको लागि रोएको, रुनु पर्दैन। उसको आफ्नो कर्मको फल अनुसार उसले यो संसारमा कर्म गर्यो, कर्म गरिसक्यो, फर्केर गइसक्यो। हे अबला नारी हो, तिमीले रुनु बेकार छ भनेर यमराजको रूप धारण गरेर आएको त्यो बालकले त्यति गर्दा पनि अब आफ्नो श्रीमान मरेको पुरा चित्त त के बुझ्छ र अब चित्त बुझेन। अनि यो सबै परमेश्वरको इच्छाको कुरा हो। उसले कति दिन भोग गर्छ, भोग गरिसकेपछि यो संसार छोडेर जानुपर्छ। यो संसार भनेको एउटा गुडियाको खेल हो। आजभोलि बच्चालाई खेलाउन चाहिँ गुडियाहरू चाहिँ बेटी हालेर चाहिँ त्यो बाघ जस्तो, भालु जस्तो, हात्ती जस्तो, घोडा जस्तो बनाइदिएको हुन्छ। तर साँच्चीकै त्यो खेलाउन त साँच्चीको कुकुर त होइन, साँच्चीको बाघ त होइन, साँच्चीको घोडा त होइन, त्यो बच्चालाई चाहिँ खेलाउन बनाएको त्यो बेटी हालेर जस्तो गरी कुखुरा जस्तै गरी कराइन्छ, बाघ जस्तै कराइन्छ, भोकेर भने जस्तो हुन्छ। तर त्यो वास्तविक होइन हो। यो पनि संसार भनेको आखिर केही होइन। मानिस बाँच्छ, घरमै सुतेको छ भने पनि उसको आयु छ, दिन छ भने बाँच्छ, जङ्गलमा गएर पैसा छ भने पनि बाँच्छ। तर आयु छैन भने घरमा सुतिरहेको अवस्थामा पनि एउटा न एउटा न्यु गरेर उसको निधन हुन्छ। जङ्गलमै गएर बस्दाखेरि पनि एउटा न एउटा न्यु गरेर उसको निधन हुन्छ। त्यस कारण ऊ कसरी जान्छ भन्ने कुरा मात्रै हो। त्यस कारणले यो भौतिक शरीरप्रति त्यति धेरै मोह गर्नु हुँदैन। सन्तान छोरीछोरीका हुन्छन्, यो संसार एउटा नाटकको पात्र हो।
जसरी उनले एउटा उदाहरण के दिए भने कि यमराजको रूपमा आएको बालकलाई एउटा दृष्टान्त जङ्गलमा ब्याधा बस्थ्यो, ब्याधाले लुकेर किसिमको चाहिँ जुन पासो थालेको थियो अनि एउटा भाले पन्छीले आएर अर्को पन्छीले ल्याएर फकाएर ल्याएर चाहिँ जुन जान परिवार जाममा जर सबै बनाएको थियो, गुडमा बच्चा जन्मियो। संयोगवश आएर खोज्न भनेर त्यो चाहिँ पोथी परेर पन्छी चाहिँ आएर खोज्न भनेर गएकी थिइन्। त्यो जुन यो ब्याधाको पासोमा परेर अनि त्यसको निधन भयो। अब बच्चा उता च्याउ च्याउ गरेर कराइरहेको छ अनि भाले त्यहीँ बसेर हेरिरहेको छ। भाले पन्छी त्यहीँबाट हेरिरहेको छ। अब आक्रमण गरौँ सक्दैन। त्यो थुनेको पिँजराभित्र परेको जालोभित्र परेको पन्छी श्रीमती पन्छीलाई चाहिँ निकाल्न सक्दैन। नसकेपछि ऊ धुरुप धुरुप रुन थालेको थियो अनि एउटा रुखमा बसेर हेरिरहेको थियो। बच्चाहरू खान नपाएर मरिसके। अनि त्यही बेलामा यो ब्याधाले त्यो पन्छीलाई चाहिँ त्यही भाले पन्छीलाई पनि ब्याधाले बाण हानेर त्यो पन्छी पनि खसायो। र त्यही बेलामा जुन म यहाँलाई लेखनाथ पौडेलले चरीको बिलाप भन्ने एउटा कविता लेखेका छन्, त्यो कविता अलिकति सुनाउन गइरहेको छु। सिकारीको झम्टा तना बिच परे त्यो जवानी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनु तिम्रो मनु जता, कता भाग्यौ त्यसको भरसक भोलि तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभरि अगाएर जिउन। नसक्छौ यो भुटला लिकन कुनै वस्त्र सिउन, सुन्यौ व्यर्थै मेरो मनु तिमीले जीवन किन। दया हो पृथ्वीको अति चकिलो पारस मणि, दया नै कालो भवजलधिको मुख्य तरणी। दया यस्तो त्यागी किन मनु हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। यो लेखनाथ पौडेलले यो नेपालीमा छ, हामीले पढ्दाखेरि यो पढि पनि सकेका छौँ। त्यस कारणले जुन यमराजको रूप भएर आएको बालकले यसरी नै सम्झाइरह, आत्मालाई रोको भने आत्मा गइहाल्छ, आत्मालाई रोको भने आत्मा गइहाल्छ, शरीरलाई रोको भने लास भइहाल्छ, शरीरलाई रोको भने लास भइहाल्छ। जसको लागि रुन्छौँ हामी ऊ त यहाँ छैन, जसको लागि रुन्छौँ हामी ऊ त यहाँ छैन। जान्न जान्न भने पनि काले मान्ने छैन, जान्न जान्न भने पनि काले मान्ने छैन। यसरी सारा त्यो यमराजको रूप भएर आएको बालकले ती रानीहरूलाई सम्झाएपछि जोगपुर शेर्पा भोटेकोसी गापा 1 लिस्टी 505, माइते पासाङ शेर्पा अलथरी 2575, तेन्जिङ शेर्पा लिस्टी 1005, तेन्दुक शेर्पा लिस्टी 1055, ग्याल्जेन लामा मुराली गुम्बा 3020, चेमा शेर्पा छाङसिङ 2505, कुमार कटेल 10101, दोर्जे शेर्पा भोटेकोसी गापा 1 लिस्टी बगाम 505, उषा लामा इन्डियाबाट 1015, कमिनी शेर्पा भोटेकोसी गापा 1 लिस्टी 1015, लिङमार लामा गुम्बा 505,
बासैको मुरली त आधा गरेको बासैको मुरली त आधा गरेको बासैको मुरली त आधा गरेको 16,000 गोपीलाई मन परेको 16,000 गोपीलाई मन परेको बासैको मुरली आधा गरेको बासैको मुरली आधा गरेको सैपानी राधालाई मन परेको सैपानी राधालाई मन परेको बासैको मुरली आधा गरेको कृष्णको मुरली आधा गरेको सैपानी राधालाई मन परेको सैपानी राधालाई मन परेको सैपानी राधालाई मन परेको राधा कृष्ण भगवानको यो मधुर जीवन 2 दिनको राममाया रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो मधुर जीवन 2 दिनको राममाया यो मधुर जीवन 2 दिनको राममाया रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो मधुर जीवन 2 दिनको राममाया यो मधुर जीवन 2 दिनको राममाया सत्यको बाटो लगेर हामी प्रभुलाई भजौँ हो सत्यको बाटो लगेर हामी प्रभुलाई भजौँ कामराको डालो भर मोह सबैलाई त्यागौँ कामराको डालो भर सबैलाई त्यागौँ रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो मधुर जीवन 2 दिनको राममाया हो यो मधुर जीवन 2 दिनको राममाया रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो मधुर जीवन 2 दिनको राममाया यो मधुर जीवन 2 दिनको राममाया दानी राम नाम जपे आइका ठुलो मान ओ ईश्वर दानी राम नाम जपे आइका ठुलो मान यो मनमा राखी रामलाई सम्झे आइका बराबर यो मनमा राखी रामलाई सम्झे आइका रामको पनि माया श्यामको पनि माया रामको पनि माया श्यामको पनि माया यो मधुर जीवन 2 दिनको राममाया यो मधुर जीवन 2 दिनको राममाया रामको पनि माया श्यामको पनि माया
बाबा सबर पारा लगाई हामीलाई लैजाऊ रामको पनि माया रामको पनि माया रामको पनि माया रामको पनि माया यो अधुरो जीवन जिउनुको राम छाया यो अधुरो जीवन जिउनुको राम छाया रामको पनि माया रामको पनि माया रामको पनि माया रामको पनि माया यो अधुरो जीवन जिउनुको राम छाया यो अधुरो जीवन जिउनुको राम छाया यो अधुरो मनैमा राखौँ जीवनभरि छातीमा राखी मायाले छोपाउला मायाले छोपाउला है कृष्ण मनैमा राखौँ कृष्ण मनैमा राखौँ जीवनभरि छातीमा राखी मायाले छोपाउला जीवनभरि छातीमा राखी मायाले छोपाउला कृष्ण मनैमा राखौँ कृष्ण मनैमा राखौँ जीवनभरि छातीमा राखी मायाले छोपाउला मायाले छोपाउला कृष्ण बन मन वृन्दावन रमाइलो राधा कृष्ण बन मन वृन्दावन रमाइलो राम सीता बलवान दंसन मन हुन्छ रमाइलो राम सीता बलवान दंसन मन हुन्छ रमाइलो कृष्ण मनैमा राखौँ कृष्ण मनैमा राखौँ जीवनभरि छातीमा राखी मायाले छोपाउला मायाले छोपाउला जाउन फुलको फुलको पानी जाउन राधाको फुलको बारीमा जाउन राधाको फुलको बारीमा यो चाहिँ कृष्णले भनेको राधा हे कृष्ण नाचौँ नारीमा हे कृष्ण नाचौँ नारीमा जन्म त फुलको बारीमा जन्म त फुलको बारीमा हिलो लाजालाई नदीको सारीमा हिलो लाजालाई नदीको सारीमा हे राधा सामाउन नारीमा जाउन फुलको फुलको बारीमा जाउन राधाको फुलको बारीमा हे जाउन राधाको फुलको बारीमा हे कृष्ण नाचौँ नारीमा हे कृष्ण नाचौँ नारीमा जन्म त फुलको बारीमा जन्म त फुलको बारीमा हिलो लाला नदीको सारीमा हे हिलो लाला नदीको सारीमा सबै कृष्ण सबै राम सबै भजौ हरि भगवानमा मन गावत हाम्रो सधैँभरि सबै कृष्ण सबै राम सबै भजौ हरि भगवानमा मन गावत हाम्रो सधैँभरि संसार हेर्ने
आँखालाई देख्यो है तलैले संसार हेर्ने आँखालाई देख्यो है तलैले धनी गरिब भन्दैन है लान्छ है तलैले धनी गरिब भन्दैन है लान्छ है तलैले हेर समाउन गाडीमा जाउन बुझाको फुलको बारीमा फुलको बारीमा हे जाउन राधाको फुलको बारीमा हे कृष्ण समाउन गाडीमा हे कृष्ण समाउन गाडीमा जन्म करको फुलको बारीमा जन्म करको फुलको बारीमा हिलो लाला लालाको बारीमा हे हिलो लाला लालाको बारीमा नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन हाम्रो हाम्रो भन्छौँ हामी हाम्रो केही होइन नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन हाम्रो हाम्रो भन्छौँ हामी हाम्रो केही होइन यस लिस्टीमाई मन्दिरको प्राङ्गणमा हुन गइरहेको श्रीमद् भागवत यज्ञमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरू प्रति म हार्दिक स्वागत व्यक्त गर्दछु। लिस्टीमाई गुठी सेवा समितिद्वारा प्रकाशित लिस्टीमाई क्षेत्रको एक चिनारी नामक पुस्तक विमोचन कार्यक्रम हामीले चैत्र 25 गते राखेका थियौँ। जुन दिनको पावन अवसर पारी यो हाम्रो पूजालाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई सम्मान स्वरूप प्रशंसा पत्र आजीवन सदस्यता प्रमाणपत्र समेत वितरण गरेका थियौँ। आफ्नो व्यस्त समयका कारणले गर्दा उहाँ उक्त दिन उपस्थित हुन सक्नु भएन, तसर्थ हामीमा उहाँ अहिले उपस्थित हुनुभएको छ। त्यसैले उहाँको आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्न म उहाँको नाम वाचन गर्न चाहन्छु। कृपया अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। म प्रमाणपत्र वितरणको लागि लिस्टीमाई गुठी सेवा समितिका जिमल लालबहादुर प्रधान र पण्डित पूर्णचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। लेखेको छ लिस्टीमाई गुठी सेवा समिति भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्टीकोट सिन्धुपाल्चोक स्थापना 2054 आजीवन सदस्यता प्रमाणपत्र श्री सोम बहादुर श्रेष्ठज्यू युवा ग्रुप भोटेकोशी गाउँपालिका 1 ऐतिहासिक हार्दिक शक्तिशाली श्री उग्रचण्डी लिस्टीमाई मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत पुराण पण्डित पूर्णचन्द्र पौडेल ज्यूको मुखारबिन्दबाट श्रवण गरी दिवंगत आत्माको शान्ति तथा पुण्य लाभ प्राप्त गरी यस श्रीमद् भागवत र यस मन्दिर जीर्णोद्धार गर्न यहाँले पुर्याउनु भएको आर्थिक सहयोग रु 25,555 का लागि यस गुठी सेवा समिति हार्दिक आभार प्रकट गर्दै यस समारोहमा उपस्थित भई धार्मिक कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आयोजक यहाँ प्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यो आजीवन सदस्यता प्रदान गर्दछौँ। अध्यक्ष चमेरी प्रधान लिस्टीमाई गुठी सेवा समिति श्री नमः मनुको अंश गर्नु थगे अनि कान्छो भाइलाई चाहिँ तँलाई चाहिँ अंश बालाई सेम्न जिम्मा दिएछ भनेपछि कान्छो छोरा नवाजलाई चाहिँ नवाका कान्छो छोरालाई चाहिँ बालाई दिएपछि अनि
बा भट्टाङ गयो उसले मलाई त दाजुले आउँसँग ठगे भने अब भइहाल्यो अब सन्चो गर अब सबै कुरा भगवान्को खटन हो यो कसैले ठग्यो भनेर भन्ठानै हुँदैन अनि तिनीहरूको कुराहरूलाई स्वीकार नगर अब हामीले आफ्नो धर्म छोडेनौँ भने धर्मको फल अनुसार धन पनि प्राप्त हुन्छ त्यसो भएको हुनाले यो धन नमान भनेर चाहिँ भन्नु अनि पिताले भनेको कुरालाई उनले स्वीकारे अनि पर अङ्गिरस गोत्र ब्राह्मणहरूले यज्ञ गर्दैछन् अनि यज्ञ गर्ने बेलामा छैनौँ दिनमा त्यहाँ यज्ञ कसरी गर्ने भनेर त्यहाँ अल्मलिन्छन् त्यो अल्मलिने बेलामा तिमी गएर चाहिँ त्यो सम्झाइदिनु यसो गरी गर्नु भनेर अनि यज्ञबाट बचेको त्यो धन यज्ञ गर्नलाई चाहिँ सारा धनहरू छुपारेको छ चौल सम्पत्ति अचल सम्पत्ति जिन्सी नगद सारा जम्मा गएको छ त्यो चाहिँ तिमीलाई दिन्छन् यज्ञबाट बचेको धन अनि त्यो धन भयो भने तिमीलाई लगाउ भनेको थिएँ अनि अब त्यही कुराले उनीहरूले विश्वास गरेर गए अनि त्यसपछि आएर त्यो यज्ञ पनि सम्पन्न भयो अनि धन लिने बेलामा बचेको धन लिने बेलामा त रुद्र त पुरुष भएर आयो अनि लिन भएर खोजिरहेको थिएँ ए यज्ञबाट बचेको धन त हाम्रो हुन्छ से धन हाम्रो हुन्छ रुद्रको हुन्छ त्यो तिमीले लानु पाउँदैनौ भने चाहिँ उनी त खिन्न भयो अब केही धन पाइने भयो भनेर आशा गरेर बसेको थिएँ अनि त्यो धन प्राप्त भएन धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै झोलामा बाँसको टोलामा लान्छन् खोलैमा बाँसको टोलामा लान्छन् खोलामा भर नपर जान्छ पंछी उडेर भर नपर जान्छ पंछी उडेर गुडै छोडेर पंछी पनि पहिटा हालिसकेपछि गुड छोडेर भाग्छ अनि धन सम्पत्ति सबै घरमै हुन्छ त्यस कारणले अब उनीहरूले नदिने गएर सोला बाँधे नपत्याएदेखि रुद्र स्वरूप आएर भने नपत्याएदेखि घरमा बाले गरेर सोला त भनेको बाले गरेर सोद्धाखेरि त हो बचेको धन त रुद्रकै हुन्छ त्यसो भनेलाई सन्तो गरेर जैसुकै धन सम्पत्ति भयो भने लाने के होइन अब यो दिवाली दिन छोड्नै परिहाल्छ जसुकै के भए पनि सन्तो गर भनेको थिएँ अनि फेरि सोधेर आऊ भनेको थिएँ फेरि घरमै नबस सोध अनि आऊ भनेपछि सोधे बुवाले के भन्नुभयो त यहाँ त बुवाले त त्यो बचेको धन त रुद्रकै हुन्छ भन्नु हो अब ठिकै छ मलाई पर्दैन हजुरले नि त भनेर नराउनु थिएँ त्यस कारणले अनि उनले अत्यन्तै सत्य कुरा बोलेको हुनाले भगवान पनि खुसी हुनु जहाँ सत्य हुन्छ त्यहाँ फल प्राप्त हुन्छ अनि तिमीले सत्य कुरा बोलेको र तिम्रो बुवाले पनि सत्य कुरा बोलेको हुनाले यो बचेको धन तिमीले दिनु पहिला हुँदैन भनेको थियो के भन्दा रहेछन् भनेर चाहिँ जुन परीक्षण गरेको थियो हुँदैन भनेको पछि लानुभयो अनि पछि भगवान् रुद्र भगवान् त्यहाँ जानुभयो अनि त्यही नाभगबाट भागवत भक्त अम्बरीश उत्पन्न भए त्यही नाभगबाट अनि अम्बरीश उत्पन्न भइसकेपछि अम्बरीशले पृथ्वी भूतलमा रहेका सारा प्राणीहरू दुर्लभ सम्पत्ति पाएर यो सबै के होइन यो केहीसँगलाई उपयोग गर्ने हो यो सबै छोडेर जानु परिहाल्छ सम्पत्ति भनेको यो तुच्छ हो अनि यो मन चाहिँ सधैँभरि भगवान् कृष्णमा लागिरहनुपर्छ भक्तहरूले ख्याल गर्नुपर्ने कुरा भनेको जुन यो मन चाहे हामी काम गरौँ चाहे हामी सुतौँ चाहे हामी उठौँ चाहे हामी बसौँ अरूको कुरा गर्न बस्नुभन्दा अब हाम्रो बानी चाहिँ के छ भने चाहे भावको पुराण होस् चाहे सत्सङ्गको कुरा होस् त्यो कथा ज्ञान सुन्नुको सट्टा त्यहाँ छुट्टै भजन गर्न थालिन्छ भजन भनेको आका कुरा भजन त भगवानको भजन है आका भजन कुरा गर्न पाइयो भने यति रमाइन्छ यति खुसी हुन्छ त्यहाँ चाहिँ उसलाई आनन्द आउँछ भगवानको लीला सुन्नलाई आनन्द आउँछ त्यो भगवानको जुन भाव सुन्नलाई पनि आफ्नो भाग्य चाहिन्छ सिद्धि मिति
जो भाइ सबैले सुन्नु त सुन्छ, तर सुन्छ के सुन्छ त्यसले जुन यो हातको प्राणको कथा सुन्दा पनि भाग्य चाहिन्छ आफूलाई। अनि मन के ठाउँमा लाउनुपर्छ, बाणी भगवानको गुणगानमा लाउनुपर्छ, अनि हात चाहिँ भगवानको स्वच्छतामा लाउनुपर्छ, कान लाउनुपर्छ, कान भगवानको कथा सुन्नमा बनेको हो, त्यसैले कथा सुन्नुपर्छ, राम्रो कुरा मात्रै सुन्नुपर्छ। नराम्रो कुरा कसैले गऱ्यो भने बरु हिँड्दिने कि कान थुन्दिने, नराम्रो कुरा सकेसम्म सुन्नु हुँदैन। यो आँखा कान भनेको राम्रो कुरा सुन्नको लागि र यो शरीरका सबै अङ्गको आवश्यकता छ। सृष्टि त्यसै भएको होइन, सबै अङ्ग चाहिएरै सृष्टि भएको। नचाहिने भए यो अङ्ग सृष्टि हुने थिएन। त्यसो भनिरहँदाखेरि यहाँ चित्त दुख्ला, त्यो चित्त दुख्यो भने म तपाईँहरूसँग माफी माग्छु। अब आजभोलि कता कता यो शरीरको अङ्ग धेर भएको जस्तो भएर अनि चाहिएरै सृष्टि भएको, अनि त्यो चाहिएर सृष्टि हुँदाखेरि धेर भएर चाहिँ यो आँखाको आँखी भाउ खौलेर फाल्ने गरेको छ भन्ने कुरो बुझ्नुभयो नि। अनि त्यहाँ आइब्रो अरे, आई स्याडो अरे, उही स्याडो अरे, त्यो चाहिएरै सृष्टि भएको है। यो कुरा सम्झिनु पर्यो। अब कपाल फोलेकालाई त भन्नु पर्दैन, कपाल नफोलेकालाई भने भाइ यो चाहिएर सृष्टि भएको। अनि तपाईँहरू आफै अनुभव गर्नुहोस्, अलिकताले आँखा छलेछ नत्र आँखा फटिएको छ, ढुङ्गाले लाग्दा होस्, चाहे लड्दाखेरि होस्, चाहे अन्य चोटपट लाग्दाखेरि होस्, कसो आँखा छलेछ भने त कता कता सुन्नु भएको छ नि, देख्नु पनि भएको छ हो। त्यो किन भन्दाखेरि यो आँखाको यो आँखी भाउले यसलाई चाहिँ चिउलो पारिदिन्छ र यसलाई चाहिँ छलिदिन्छ। त्यो छलिदिएपछि सँगसँगै यो आँखा जोगाउँछ। यो आँखा जोगाउनलाई यसको सृष्टि भएको, नत्र त्यो चाहिएर होइन। त्यस कारणले यो अङ्गका सबै अङ्गको आवश्यकता भएको हुनाले यो सारा अङ्गको सृष्टि भएको। यो कान नत्र यो किन घुमाइ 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 यहाँ राख्नु परेको छ, सुन्न मात्र त यहाँबाट पढ भइहाल्छ। हरेक अङ्गको आफ्नो आफ्नो अङ्गमा महत्त्व छ। उयो हामीले त्यसलाई चाहिँ वास्ता गर्दैनौँ। अनि त्यो कान चाहिँ भगवानको लीला सुन्न, राम्रो कुरा सुन्न मात्रै भनेर यो कान बनेको। त्यस कारणले त्यो कान हामीले राम्रो कुराबाट सुन्नुपर्छ। अनि आँखा चाहिँ भगवानको मन्दिरमा हेर्न, भगवानको दर्शन गर्नलाई आँखा बनेको छ। राम्रो कुरा हेर्न सकेसम्म, नराम्रो कुरा बाटो घाटोमा हिँड्दाखेरि कतिलाई देखेछ भने पनि बरु नहेरिदिने, आँचीमा गरिदिने, नदेखे सिद्धिनु। राम्रो कुरा मात्रै आँखाले हेर्नुपर्छ। अनि यो मुखको बारेमा बार बार भनिरहेको छु। यो मुख त भगवानको लीलाहरू गाउनलाई, भजन गाउनलाई, भजन भन्नलाई, राम्रो बोली बोल्नको लागि यो मुख बनेको। नराम्रो बोली बोल्नलाई, अर्कालाई सराप्नलाई यो मुख बनेको होइन। कसैलाई सराप्नु हुँदैन। श्राप गर्दा गर्दा एक दिन श्राप लाग्छ, आशिक दिँदा दिँदा एक दिन आशिक लाग्छ। त्यस कारणले चाहे आफ्नो छोरो हो, चाहे आफ्नो छोरी हो, चाहे आफ्नो घर परिवारको हुन्, कसैले पनि नराम्रो बोली बोल्नु हुँदैन। अनि त्यस भएको हुनाले यो जुन यो यस्ता कुराहरू भइसकेपछि राजा महर्षि दुर्वासाको त्यो कष्ट निवारण भयो अमरसिंहलाई। अनि अमरसिंहले एक दिन के गर्नुभयो भने स्तुति गरेर बस्नु भएको थियो। अनि राजा अमरसिंहले आफ्नो पत्नीसँग एकादशीको व्रतको समाप्ति, अब एकादशीको व्रत लिएको थियो, त्यो समाप्ति गरेर पालन गर्नु पर्यो। अनि त्यसपछि गर्नु पर्यो भनेर द्वादशीको दिन गरेर लानुभयो। त्यही बेलामा दुर्वासा ऋषि आइपुग्नु। उहाँले ओहो ऋषि आउनु भएको, ब्राह्मणलाई नखाइकन हामीले खानु हुँदैन, ब्राह्मणलाई भोजन गराउनुपर्छ, आज हजुरलाई म अतिथि सत्कार गर्छु, मेरो घरमा भोजन गर्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। अनि हुन्छ म आउँला भन्नुभयो। अनि उहाँ त एउटातिर जानुभयो। अब कति धर्म सङ्कट पऱ्यो भने अतिथिलाई नखुवाइकन खाना पनि मिलेन। अनि उता व्रतको पारण गर्ने समय पनि सिद्धि लागिसकेको छ। अनि समय बित्न लागिसकेपछि पाहुनालाई नखाइकन कसै खाउँ भन्ने लागेर जल पिए, जल मात्रै पिएको, अरू खानेकुरा खाएको थियो। अनि जल पिएपछि खाइसकेको थियो। उनले त्यो कुरा दुर्वासा ऋषि त हुन्,
ध्रुवश्री पनि आइपुगे। अनि जुन अमरेशले पानी पिएको कुरा उनी ए तिमी मलाई भोजनको लागि निम्ता गर्ने पहिला तिमी आफू खाएर पाहुना खुवाउनु। त्यसैले हाम्रो गृहस्थीको धर्म संस्कारमा गृहस्थीले पालन गर्नुपर्ने भने के छ भन्दाखेरि पहिला पाहुनालाई खुवाउनुपर्छ अनि आफूले खानुपर्छ। पहिला पाहुनालाई खुवाउनुपर्छ, जे छ त्यही खुवाउनुपर्छ। अनि दुर्वासाले साहे यसको फल तिमीलाई चुहाउँछु। अब कतिले के गर्छ भने आँखाले खाइसकेको त्यो घरको मान्छेले खाइसकेको त्यो त जुठो भयो। जुठो चुलोमा अब जुठो चुलोमा उसले जोड्याएर खाँदैन। त्यसै गरी दुर्वासाले पनि त्यो हिसाबले भने खानन्। यसको फल चहाउँछु भनेपछि आफ्नो जटाबाट कृत्य नाम गरेको राक्षी निकाल्यो। त्यो जटा पछाडेको कृत्य नाम गरेको राक्षी नै उतार्नु। अनि त्यसपछि त राजा महाराज दौडिहाल्यो। राजा महाराज दौड्यो। भगवानको सुदर्शन चक्रले चक्र भयो, छेदन भयो। अनि त्यो चक्र त फै घुम्दा घुम्दै त्यही दुर्वासातिर पो आइदिएछ। अनि दुर्वासा प्राण बचाउनलाई देवलोक, ब्रह्मलोक, शिवलोक सारा लोक गए। अब कतैबाट नि आफ्नो प्राण नबची भयो। नबचिसकेपछि अनि अम्बरीषकै फेरि पाउमा गएर भगवान्ले के भन्नु भने उनै अम्बरीषको पाउमा गएर जाऊ, तिमीले ठुलो भुल गर्यो। अनि यो सुदर्शन चक्र चाहिँ शान्त हुन्छ भनेपछि अनि त्यहाँ गएँ, मैले गल्ती गरेछु, तपाईँले मलाई पहिला भोजन गर्न निम्ता गरे पनि हो। मैले अलिकति अहमता देखाएर म यमुनातिर गएँ। आउँदाखेरि तपाईँले त्यो जल मात्रै खाएको हो, अथवा केही गरेको त होइन। त्यसरी मैले भुल गरेँ भनेपछि अनि त्यो जुन त्यो सुदर्शन चक्र पनि शान्त भयो। अनि त्यसपछि आएर उहाँ आकाशमार्गबाट बिदा हुनुभयो भन्ने कथा जुन यो नमस्कन्दको 4औं र 5औं अध्यायसम्म पाठ र कथा बताइएको छ। आजको पाठ र कथा यही विसर्जन हुनेछ। जुन लिखती माई गुठी सेवा समितिको आयोजनामा यो सारा प्राणीहरूलाई सुख शान्ति मिलोस्, सारा मानिसहरूलाई सुख शान्ति मिलोस्।
सभा करता नारायण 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 नारायण